हेलो साथीहरु नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि म नयाँ भिडियोको साथ आइसकेको छु। आज चाहिँ मैले आलु दमको रेसिपी बनाएर लिएर आएको छु। आउनुस् यसलाई चाहिने सामग्रीहरू हेरौँ। हाफ केजी आलुलाई उसिनेर काटेर लिएको छु। अदुवा लसुनको पेस्ट, दुईटा प्याजलाई मसिनोसँग काटेर लिएको छु। अलिकति चाट मसला, सनफ्लावर तेल, टमाटर दुईटा टमाटरलाई काटेर लिएको छु। स्वाद अनुसारको नुन, बेसार, जिरा धनिया पाउडर, धुलो खोर्सानी। यहाँ चाहिँ मैले अलिकति सुप, मेथी र एउटा सुकेको खोर्सानीलाई लिएको छु। 1 चम्चा जिरा मैले कराई बसालिदिसकेको छु। मैले तेल हाल्दिए। साथीहरु मेरो च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकनलाई पनि दबाइदिनु होला। तेल तातिसकेको छ, मैले मेथीलाई पनि हाल्दिए। सँगसँगै म सुपलाई पनि हाल्दिन्छु। जिरालाई पनि, मैले प्याजलाई पनि हाल्दिए। प्याजलाई एकछिन ब्राउन कलर हुन्जेलसम्म म खर्याउँछु। यसरी खर्यायो भने चाहिँ प्याजको स्वाद र बास्ना एकदम मिठो आउँछ। अब यतिको भएपछि म लसुन अदुवाको पेस्टलाई हालिदिँदैछु। यसलाई पनि मजाले चलाइदिनुहोस्। अब यतिको भएपछि म बेसारलाई हालिदिँदैछु। सँगसँगै म जिरा धनिया पाउडरलाई पनि हालिदिँदैछु। यहाँ मैले धुलो खुर्सानीलाई पनि एड गरिदिएँ। अब यसलाई चाहिँ म मजाले चलाउँछु। मसलालाई पनि एकछिन खर्याइदिनुहोस्। अब यतिको भएपछि म टमाटरलाई पनि हालिदिँदैछु। यसलाई पनि म मजाले चलाउँछु। अब यसमा आफ्नो स्वाद अनुसारको नुन राख्दैछु। यसलाई म मजाले चलाइदिन्छु। अब यतिको भएपछि म अलिकति पानी हालिदिन्छु यसमा, ताकि टमाटरहरू मजाले पाकोस्, मसला मजाले पाकोस्। अब यसलाई म केही बेरको लागि छोडिदिन्छु। अब मैले यसलाई चाहिँ 2 मिनेट जति पकाइसकेको छु। यसलाई म निकालिदिँदैछु। हेर्नुहोस् त, मैले चाहिँ अघि खोर्सानी हाल्न बिर्सेको भएर मैले खोर्सानी अहिले हालिदिएको छु। अब यो टमाटरलाई मजाले किचाइदिन्छु म। मजाले किचायो भने भरे आलुसँग मजाले मिक्स हुन्छ। त्यही भएर यसलाई मजाले मिक्स गर्नुपर्छ। अब यो चाहिँ मिक्स भइसकेको छ। अब चाट मसलालाई हालिदिँदैछु। मैले चाहिँ यहाँ 1 चम्चा चाट मसला लिएको छु। यसले चाहिँ आलुको स्वादलाई एकदम मिठो बनाएर ल्याउँछ। अब यसलाई पनि मैले मजाले चलाइसकेको छु। अब यसमा चाहिँ म आलुलाई एड गरिदिँदैछु। अब यसलाई पनि मजाले मिक्स गर्छु। साथीहरु यसरी पकाउनु भने एकदम मिठो हुन्छ। अब यसलाई एकछिन खर्याइदिनु। यसरी नै चलाइदिइराख्नु मजाले। अलिअलि खरियो भने एकदम मिठो हुन्छ। अब यसलाई म फेरि केही बेरको लागि छोपिदिँदैछु। अब यसलाई मैले 3 मिनेट जति छोपिदिएको थिएँ। अब यो यतिको भएको छ। यसलाई म मजाले चलाइदिन्छु। हेर्नुहोस् त, मसलाहरू पनि सबै पाकिसकेको छ र मजाले मिक्स पनि भइसकेको छ। अब यसमा चाहिँ म अलिकति पुदिनालाई मसिनोसँग काटेर लिएको छु। यसरी हालिदिनु भयो भने पुदिनाको पनि बास्ना एकदम मिठो आउँछ। यसलाई पनि म मजाले मिक्स गर्छु।
साथीहरू हजुरहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। अब यसलाई चाहिँ म सर्भ गरिदिन्छु। हजुरहरूले यसलाई चिउरासँग, भुजासँग, रोटीसँग, जेसँग पनि खान सक्नुहुन्छ। हेर्नुहोस् त कति मिठो बनिएको छ, एकदम स्वादिलो बनिएको छ साथीहरू। हजुरहरू पनि ट्राई गर्नु, कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अब यसलाई चाहिँ अलिकति म डेकोरेसन राम्रो देखाउनको लागि एउटा पुदिनाले डेकोरेट गरिदिँदैछु। Thank you for watching. Don't forget to subscribe.